पल्लाउँछ पल जान्छ। त्यो दुध कसलाई? हामी दुवै जनालाई नि। दीपक, डोन्ट बी सिली। जिन्दगीको यस्तो महत्त्वपूर्ण क्षणको शुभारम्भ दुध पिएर गर्ने? कम अन, लेट्स हैव अ च्याम्पेन। च्याम्पेन? च्याम्पेन त छैन त, एप्पल जुस होला, चल्छ। ओ दीपक, तिमीले त मलाई बोरै गर्यौ। व्हाट एन अनरोमान्टिक जेस्चर इन सच अ रोमान्टिक मोमेन्ट। पर्दैन, के पनि पर्दैन। सुषमा!